नेपालको सम्पूर्ण विविधतालाई सदनमा प्रतिबिम्बित गर्न सकियोस् र सम्बन्धित समुदाय स्वयंको उपस्थिति सुनिश्चित होस् भनेर पहिलो संविधान सभादेखि समानुपातिक निर्वाचन प्रणाली पनि अपनाउन थालिएको थियो। तर त्यस यताको श्रृङ्खला हेर्ने हो भने केही सीमित नेताहरूको कब्जामा परिणत हुने आशंका बढेको छ। नेपाल लाइभको यस श्रृङ्खलामा हामी नेपाल लाइभकर्मी धनु विश्वकर्माको सहयोगमा समानुपातिक निर्वाचन प्रणालीको पहिलो पटक फाइदा लिएका नेताहरूको चर्चा गर्नेछौँ। गङ्गा चौधरी सद्गौवा प्रतिनिधि सभामा नेकपा एमालेका केही सक्रिय सांसदहरूमध्ये अग्रपङ्क्तिमा पर्छिन्। सार्वजनिक चर्चामा आएका र नआएका अनेक विषयमा उनी आफ्नो धारणा राखिरहन्छन्। संसद बाहिर पनि सार्वजनिक सञ्चार माध्यममा उनी अभिव्यक्ति दिइरहन्छन्। उनी विवादमा आइरहने सांसद पनि हुन्। सदनमा बोलेकै कारण विवादमा पर्ने गरे पनि उनी झण्डै 10 वर्ष यता सदनमा छिन् र आफ्नै शैलीमा बोलिरहन्छन्। दाङमा जन्मेकी उनले आफ्नो राजनीतिक यात्रा 2049 सालमा एमालेबाटै सुरु गरेकी थिइन्। तर थरोट मधेस आन्दोलनपछि भने एमाले परित्याग गरिन्। 2064मा संयुक्त थारू मोर्चाको उपाध्यक्ष बनिन्। 2068मा थरोहट तराई पार्टी नेपालको उपाध्यक्ष तथा महिला विभाग प्रमुख भइन्। 2070मा सम्पन्न संविधान सभा निर्वाचनमा थरोहट तराई पार्टी नेपालबाट समानुपातिक सांसद भइन् चौधरी। सो पार्टीबाट सभासद रहेकी अवस्थामा उनी डाक्टर बाबुराम भट्टराई नेतृत्वको तत्कालीन नयाँ शक्ति पार्टीसँग जोडिइन्। 2074को निर्वाचन अघि चौधरी नयाँ शक्ति र एमालेको समानुपातिक सूचीमा अटाइन्। तर थ्रेसवर्डका कारण साना पार्टीको संसद यात्रा कठिन भयो। उनी एमालेतिर लागिन्। निर्वाचनपछि त सांसद नै भइन्। यति बेला उनी पुनः उम्मेद्वार बन्ने तयारीमा छिन्। तर प्रत्यक्षतर्फ उनी भन्छन्, म अब प्रत्यक्षका लागि योग्य उम्मेद्वार हो। मेरो दावी अब प्रत्यक्ष उम्मेद्वारका लागि हो। म अब समानुपातिक सांसद बन्दिनँ। एमालेमा दाङ एकबाट प्रत्यक्ष उम्मेद्वारका लागि चौधरीसहित 3 जना सिफारिस भएका छन्। आफ्नै उम्मेद्वार बन्ने प्रयत्नमा रहेकी चौधरीले आफूप्रति पार्टीले सही मूल्याङ्कन गर्ने विश्वास व्यक्त गरिन्। आफ्नो पदका लागि नेताहरूसँग प्रभावकारी ढङ्गले लबिङ गर्न सक्ने क्षमता उनको छ। उम्मेद्वार नै बनिन् भने पनि अनौठो हुने छैन।